8 साल तक मैं व्हाइट हाउस में रही, ऐसी जगह में जहाँ इतनी सीढ़ियाँ थी कि मैं गिन भी नहीं सकती थी। इसके अलावा लिफ्ट थे, घूमने की पगड़ियाँ थे और एक अपना माली था। मैं जिस बिस्तर पर सोती थी उसके ऊपर इटालियन चादर बिछे होते थे। हमारा खाना दुनिया भर की मशहूर रसोई बनाते थे और उनको परोसने वाले किसी 5 स्टार रेस्टोरेंट या होटल के परोसने वाले की तरह बहुत अधिक प्रशिक्षित होते थे। सीक्रेट एजेंट होते थे जो कान में एयरपीस लगा रहते थे, हाथों में बंदूक और जानबूझकर सख्त चेहरा बनाए हमारा दरवाज़ों के बाहर खड़े होते थे। वो पूरी कोशिश करते थे कि हमारे पारिवारिक जीवन से दूर रहें। हमें इसकी आदत पड़ गई थी। शुरू में कुछ हद तक हमारे नए घर का अजनबी माली और हमेशा किसी और की उपस्थिति की। व्हाइट हाउस वो स्थान है जहाँ मेरी बेटियाँ ने गलियारों में बाल खेला और साथ लानों में पेट पर चढ़ी। यही वो जगह है जहाँ बराक देर रात तक बैठ रहते था ब्रीफिंग देखते हुए और टीटी रूप में दिए जाने वाले भाषण के प्रारूप देखते हुए, और जहाँ हमारा कुत्ता सनी कोई कालीन पर सुसु कर देता था। मैं टूटनी बालकनी में खड़े होकर ये देखती थी कि पर्यटक सेल्फी स्टिक लिए फ़ोटो खींचते रहते थे और लोहे के बाढ़ के पीछे झांकते भी रहते थे, यह अनुमान लगाने की कोशिश करते हुए कि अंदर क्या था। कई बार इस बात से मेरा दम घुटता था कि हमारी खिड़कियाँ सुरक्षा कारणों से बंद रहती थी। मैं बिना किसी तरह की गड़बड़ी के स्वच्छ हवा भी नहीं ले सकती थी। कई बार मैं हैरान होकर मैग्नोलिया को खिलते देखती थी या सरकारी कामकाज की रोज़ की चहल पहल को, सैन्य स्वागत की भव्यता को। कई बार हफ्तों महीनों ऐसे होते थे जब मुझे राजनीति से नफरत होती थी, और कई बार ऐसे भी पल आते थे जब इस देश और इस देश के लोगों की सुंदरता मुझे इतनी प्रभावित कर जाती थी कि मैं कुछ बोल नहीं पाती थी। फिर ये सब खत्म हो गया जबकि आप यह देख पा रहे थे कि वो आ रहा है, जबकि आपका अंतिम सप्ताह भावनात्मक धन्यवाद देने वालों से भरा रहा है। लेकिन वो दिन अपने आप में धुंधला है। एक हाथ बाइबल पर जाता है, एक शपथ दोहराई जाती है, एक राष्ट्रपति के सामान को बाहर ले जाया जाता है जबकि दूसरे राष्ट्रपति के सामान को अंदर लाया जाता है। कुछ घंटों के अंदर अलमारियों के खाली किया जाता है और भर भी दिया जाता है। इस तरह नए तकियों पर नए सर, नया मिजाज, नए सपने। और जब ये ख़त्म होता है, जब आपकी आखिरी बार दुनिया के सबसे प्रसिद्ध पति से बाहर निकलते हैं, कई तरह से आप अपने आप को फिर से तलाश करते हैं। इसलिए मैं शुरुआत यहाँ से करती हूँ, जो एक छोटी सी घटना है जो कुछ दिन पहले ही घटित हुई। मैं रेड ब्रिक हाउस घर में ही थी जहाँ मेरा परिवार हाल में ही गया है। हमारा नया घर हमारे पुराने घर से महज कुछ मील दूरी पर है, जो आसपास शांत सड़क से घिरा हुआ है। हम अभी भी वहाँ के हिसाब से अपने आप को ढाल रहे हैं। परिवार के कमरों में हमारा फर्नीचर उसी तरह से लगाया गया था जिस तरह से व्हाइट हाउस में था। हमने घर में चारों तरफ स्मृति की तस्वीर लगाई थी ताकि यह याद रहे सब सच था। कैंप डेविड में हमारे परिवार का फ़ोटो, हाथ में बने हुए मिट्टी के बर्तन जो मुझे ग्रामीण अमेरिकी विद्यार्थियों ने दिए थे, नेल्सन मंडेला के हस्ताक्षर वाली किताब। जो अजीब बात है इस रात के बारे में कि सभी लोग जा चुके थे। बराक यात्रा कर रहे थे, सासा अपनी सहेलिया की साथ बाहर गई थी, मालिया न्यूयॉर्क में रही थी और काम कर रही थी। कॉलेज जाने से पहले के सालों में अपने आप को आजमा रही थी। केवल मैं थी, हमारे 2 कुत्ते, खाली घर, जिस तरह का मैंने 8 साल में नहीं देखा था। मैं ये सोच रही थी कि किस तरह कुछ मिनट में मैं अपने घर के अंदर जाऊंगी और प्लेट साफ करूंगी, बिस्तर जाऊंगी, शायद मैं खिड़की भी खोलूंगी ताकि बसंत की हवा को महसूस कर सकूं। ये कितना अच्छा रहेगा। मैं यह भी सोच रही थी कि वहाँ की शांति मुझे पहली बार कुछ सोचने का मौका दे रही थी। जब मैं प्रथम महिला थी तब मेरा सप्ताह बहुत व्यस्त बीतता था और मुझे यह याद दिलाना पड़ता था कि यह सब शुरू किस तरह हुआ था। लेकिन समय आ गया था कि अलग तरह से सोचा जाए। मेरी बेटियाँ जो व्हाइट हाउस में अपने खिलौने के पास वापस लौटी थी, अब किशोर हो चुके हैं, युवा जिनके अपने आवाज़ में और अपनी योजना में भी। मेरे पति व्हाइट हाउस के बाद आने वाले जीवन के लिए नए तरीके से खुद को लिए अभ्यस्त बन रहा है, अपनी लय को पकड़ रहे हैं, और यहाँ मैं हूँ इस नए जगह में, जबकि मुझे बहुत कुछ कहना है। बिकमिङ मेरा जीवन सफर, मिसेल ओबामा। यो पुस्तक मैले 2 वर्ष अगाडि पढेको थिएँ। आज फेरि अर्को कुराकानी लिएर म आइपुगेको छु। साथीहरू, यो पुस्तकको बारेमा मैले धेरै भन्न
चाहन्न र सक्दिनँ पनि, किनकि यो आफैमा एउटा विशाल पुस्तक हो। अत्यन्तै सरल रूपमा एउटा चाहिँ सामान्य घटनाहरूलाई चाहिँ बुनेर एउटा सुन्दर यो पुस्तक छ। यसले चाहिँ एउटा शक्तिशाली मान्छेहरू, शक्तिशाली पदमा पुगेका मान्छेहरूको दिनचर्या कसरी बित्छ, कुन तनाव हुन्छ, कुन अप्ठ्याराहरू हुन्छन्, एकदम मसिना कुराहरू चाहिँ केलाएर मिसेल ओबामाले लेख्नु भएको छ। यो किताब पढ्दै गर्दा मलाई चाहिँ नेपालमा एकजना मान्छेको किताब चाहिँ पढ्न असाध्यै म व्यग्र प्रतीक्षामा छु। यो हाम्रो माग अथवा यो कहिले पुरा हुन्छ कि हुँदैन यो सपना, कि मिसेल ओबामाको यो किताब पढ्दै गर्दा मलाई पूर्व राजा ज्ञानेन्द्रको याद आइरहेको छ। त्यति बेला पनि आउँथ्यो, अहिले पनि आउँछ कि संसारका शक्तिशाली भनेका मान्छेहरू, ठुला पदमा पुगेका मान्छेहरूका जीवन बुझ्न, उनीहरूको बारेमा बुझ्न सबै लालयत हुन्छ, सबैले चाहना हुन्छ त्यो। किनकि के भयो, कस्तो भयो, त्यो चाहिँ खुल्दुली सबैमा हुन्छ नै। नेपालमा पनि एउटा पूर्व राजा जो दुई पटक चाहिँ राजा हुनुभयो, उहाँको जीवन चाहिँ कसरी बितिरहेको होला। तपाईँ हामीले देख्छौँ नि, एउटा पदमा पुगेको, शक्तिमा पुगेको मान्छे त्यो पद र शक्तिबाट ओर्लदा यति धेरै छटपट्टि हुन्छ कि उसलाई अहिले तमाम हाम्रा गाउँघरका वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्ष मेयरहरूको जिन्दगी हेर्ने हो भने कता कता चाहिँ अनौठो लाग्छ। तर दुई पटक राजा भएको, जसको परिवार पुस्तौनी परिवार 250-250 वर्षदेखि राजकाज गर्दै आएको एउटा चाहिँ व्यक्ति गद्दीबाट, भूमिकाबाट बाहिर आउँदाखेरि हेर्नुहोस् त कति सरल, बिन्दास अनुहार, उज्यालो अनुहार। उहाँहरूको त्यो अनुहार हेर्दाखेरि मलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूको त्यो चाहिँ त्यो अनुहार हेर्दा दया लाग्छ। किनकि एउटा मान्छेको रूपमा भन्नुपर्दा उहाँ पूर्व राजा ज्ञानेन्द्रको अनुहार हेर्दाखेरि चाहिँ त्यो अनुहार जसले चाहिँ सयौँ वर्षदेखि चाहिँ राजा भएर चाहिँ बिताएको त्यो दरबार छोड्दाखेरिको पनि कुनै एउटा चाहिँ तनाव छैन, कुनै आग्रह र फुराह र कुण्ठा देखिँदैन। तर हेरौँ न, भर्खरै प्रधानमन्त्रीबाट गएका केपी शर्मा ओलीका अभिव्यक्तिहरू, पदमै रहेका चाहिँ शेरबहादुर देउवाका अभिव्यक्तिहरू, प्रचण्डको छटपटाहट हेरौँ होइन, कि एउटा मान्छे हुनको लागि धेरै कुराको, एउटा असल मान्छे हुनको लागि चाहिँ एकदमै धेरै कुरा चाहिँदैन, सरल भइदिए पुग्छ। तर ठुलो मान्छे बन्नको लागि हजार कुराहरू आवश्यकता पर्छ। त्यो ठुलो मान्छे बन्ने दौडधुपमा लाग्दै ती भारी बोक्दा सायद मान्छेको जुनी गइसक्छ। मैले यो किन प्रसङ्ग कोट्याएको हुँ भने अहिले सबभन्दा बढी हामी जस्ता युवाहरूमा ठुलो एउटा फ्रस्ट्रेसन, ठुलो निराशा बढ्दै गइरहेको छ। नेपालमा हाम्रो गाउँ घर अथवा हाम्रा छरछिमेकी, हाम्रा साथीभाइ, तपाईँ हामीहरूको यो जुन कुराकानी हुन्छ, जुन छलफल, जुन भेटघाट होइन हुन्छ, हर समय हाम्रा कुराहरू चाहिँ निराशामा चाहिँ मात्रै व्यतीत भएका छन्। यति धेरै निराशा कि कुनै कामको टुङ्गो छैन, कुनै पेसा व्यवसायको बारेमा पनि त्यो निश्चितता छैन, आफ्नो जीवनमा भइरहेका घटनाहरूप्रतिको पनि पोजिटिभ दृष्टिकोण छैन। एभ्रिथिङ समाजमा, घरमा, परिवारमा सबैमा निराशा छ र त्यो निराशाले गर्दा भर्खरै चाहिँ नयाँ जीवन, एउटा भविष्य, उम्दा भविष्य भएका युवाहरूमा चाहिँ त्यसले चाहिँ निराशा ल्याएको छ र यो देशमा बस्ने नसक्ने वातावरण ल्याइदिएको छ। हर कोही आज अमेरिका जान चाहिरहेको छ, हर कोही युरोप जान चाहिरहेको छ, हर कोही जापान जान चाहिरहेको छ कि एउटा चाहिँ यो एक प्रकारको गाउँमा हलचल छ, सहरमा हलचल छ। हाम्रो गाउँघर, हाम्रा छरछिमेकमा, हाम्रा आफन्तमा, इष्टमित्रमा यो हलचल छ र यसले एउटा चाहिँ पक्कै पनि यो राम्रो सङ्केत होइन देशको लागि र यो देशमा भएका हामी सबैको लागि चाहिँ यो राम्रो सङ्केत होइन। किनकि सफलता, खुसी भन्ने कुरा हरेक देशका फरक हुन्छन्, हरेक परिवारका फरक हुन्छन्, हरेक व्यक्तिका फरक हुन्छ। कोही व्यक्तिको खुसीको मापन अर्को व्यक्तिमा उही हुन सक्दैन। कसैको सफलता अरू कसैको सफलतासँग चाहिँ जोडिएर त्यो सफलता हुन सक्दैन। यसको एउटा अहिले झन् युवाहरूमा निराशा किन बढिरहेको छ, एउटा कारण चाहिँ के पनि हो भने संसार अहिले एउटा मोबाइलमा अटेको छ। हामी यति धेरै चाहिँ आफ्नो बारेमा भुल्न अभिशप्त छौँ कि हामीले सबै कुरा हामीले आफ्नो भुलेका छौँ। किनकि हाम्रो अगाडि विश्व छ, हामीले विश्व हेरिरहेका छौँ। हामीले
अमेरिकाका गल्लीहरू हेरिरहेका छौँ। घरमै बसी कोठामै बसी हामीले युरोपका चाहिँ बीचहरू समुद्री तटहरू हेरिरहेका छौँ, जापानका व्यस्त गल्लीहरू हेरिरहेका छौँ, कोरियाका ठुल्ठुला फ्याक्ट्रीहरू हेरिरहेका छौँ। र त्यो हेराइले हामीलाई त्यो नै ठुलो संसार लागेको छ। त्यो मोबाइल अथवा त्यो डिजिटल जो दुनियाँ छ सबैमा एउटा चाहिँ सहज हुँदै गइरहेको छ त्यो संसार। त्यो संसारले हामीलाई आफ्नो संसार बिर्साइरहेको छ। के गर्न सकिन्छ? यो जो बढ्दै गएको निराशा र गाउँ घर छोड्ने जो क्रम बढ्दो छ, यसलाई चाहिँ कसरी जनप्रतिनिधिहरूले चाहिँ यो समस्यालाई समाधान गर्ने? मलाई के लाग्छ भने गाउँ घर अथवा यो समस्या समाधान गर्न धेरै थोक चाहिँ गर्नु पर्दैन। ठुल्ठुला बजेटका योजना अथवा अनौठा योजनाहरू ल्याउनुपर्छ मलाई जस्तो लाग्दैन। एक हामी एउटा जनप्रतिनिधि अथवा नेता अथवा लिडरले चाहिँ गर्ने के हो भने आउने भविष्य देखाउने हो। गयो जो गइसकेको छ, जो बितिसकेको छ, त्यो कुरामा समाजलाई पछाडि फर्काउने अथवा हाम्रो चेतनालाई अथवा हाम्रो चाहिँ त्यो प्रकारको भावना ल्याउने भन्दा पनि हरेक जनप्रतिनिधिले सोच्नुपर्छ कि आफ्नो इलाकामा मात्रै के गर्दाखेरि आशा जगाउन सकिन्छ, समाजमा आशा जगाउन सकिन्छ, युवाहरूमा आशा जगाउन सकिन्छ। त्यो अहिले जो बालेनको कुरा, जो हर्कको कुरा आइराखेको छ, मलाई लाग्छ बालेन र हर्कहरूले कुनै अनौठो चिजहरू गरिराखेका छैन। उनीहरू आफ्नो ठाउँलाई चाहिँ ध्यान दिएर आफ्नो ठाउँलाई उत्साहित बनाइरहेका छन्। हर्क साम्पाङ जो धरानमा पानीको जो विकराल समस्या छ, उनी हर दिन खोलामा गइरहेका छन्। यसको मतलब एउटा यो सन्देश हो कि एउटा नेता एउटा खोलामा गइरहेको छ, पानी मात्रै खोजिरहेको छ भने पानी खोज, सम्भावना खोज, हैन? धरानमा त्यति धेरै ठुलो समस्या छ पानीको कि सबैलाई उसले चाहिँ त्यतातिर चाहिँ केन्द्रित बनायो। बालेनको समस्या, बालेनको जो योजना छ, महानगर यति धेरै चाहिँ अव्यवस्थित सहर भइसक्यो कि अब त्यसलाई एउटा ट्र्याकमा ल्याउनको लागि एउटा ठुलो जोखिम, एउटा ठुलो योजना, एउटा साहस छ र त्यो साहस दिनदिनै डोजर लागेर गइरहेको छ। त्यसकारण अब हरेक गाउँका जनप्रतिनिधिहरूले सोच्नु पर्यो के गर्दा बढीभन्दा बढी गाउँको ध्यान गाउँमै केन्द्रित गर्नु पर्यो, आफ्नो इलाकाको ध्यान आफैमा केन्द्रित गर्नु पर्यो। नि त्यो हो नि एउटा सफल नेता त। एउटा सफल जनप्रतिनिधि त्यो हो जुन जनप्रतिनिधिले आफ्नो पालिकामा, नगरपालिका होस् या गाउँपालिका होस्, आफ्नो पालिकाका मान्छेहरूलाई आफ्नो पालिकामा केन्द्रित गराओस्। हरेक पालिकाका युवाहरू, हरेक पालिकाका मान्छेहरू आफ्नो पालिकाको बारेमा गफ गर्न लागि, कुरा गर्न लागि, त्यो पालिकाको बारेमा चाहिँ सम्भावना, समस्याको बारेमा छलफल गर्न थाल्यो भने अनि गुल्जार हुँदैन, अनि खुसियाली आउँदैन, अनि सफलता आउँदैन। त्यसकारण यति धेरै जनप्रतिनिधिहरू सङ्कुचित हुनु भएन कि आफ्नो पार्टी, आफ्नो मान्छे, हैन, खालि चाहिँ स्वार्थका कुरा, खालि कमिसनका कुरा, योभन्दा अलि बाहिर आएर यिनी योजनाका काम त कर्मचारीलाई जिम्मा दिनुहोस्, कर्मचारीले गरिहाल्नुहुन्छ नि। आफूले भनेको आशा देखाउनुहोस्। सबैभन्दा ठुलो कुरा के हो भने त्यो आशा हो। र सबैभन्दा सफल नेताले के देखाउँछ भने आशा देखाउँछ। युवा साथीहरू, म आफै पनि कैयौँ पटक निराशाबाट गुड्जिएको छु, दुःखी हुन्छु, हैन, र चारैतिर बाटाहरू बन्द भएको देख्छु। र हामी जस्ता तमाम युवाहरू, यो उमेरका युवाहरू अथवा यो समयका हामी मान्छेहरू र यस्तो अवस्थामा सबै हामी गुड्जिएका छौँ। तर पनि मलाई के लाग्छ भने अब यसको हल के हो, यसलाई कसरी चाहिँ अगाडि बढाउने आफ्नो जीवनलाई? मलाई लाग्छ पहिला सर्वप्रथम त हामी यति खराब समयमा अहिले छौँ कि संसारै एक किसिमले चाहिँ कोरोना महामारीपछि संसारले नै निराशा बाँडिरहेको छ, असफलता बाँडिरहेको छ। कोही देश, कोही कुना पनि अहिले सन्तुष्ट हुने र आफ्नो लयमा अगाडि बढिरहेको देखिँदैन। संसारको असर हामीलाई अवश्य पनि परिरहेको छ र झन् नेपालमा त यो राजनीतिक यो वातावरणले गर्दा, सबै कारणले गर्दाखेरि पनि हामीलाई यो अत्यन्त हामी जटिल समयमा हामी बाँचिरहेका छौँ। हामी युवाहरूले अथवा म आफै पनि के गर्छु त भन्दा यो सबैभन्दा खराब समयमा टक्क अड्डिएर धैर्य भएर, संयमित भएर आफ्नो वरपर निहाल्ने हो, आफ्ना सम्भावनाहरूलाई निहाल्ने हो, आफ्नो यथार्थतालाई चाहिँ आत्मसात गर्ने हो। हामीसँग अहिले के छ, के छैन,
हैन। हामीले के पाउँछ यो हतारो चटारोको जो अहिले जो माहौल छ, यति बेला हामी धेरै ठुला काम गर्ने अथवा धेरै ठुलो चाहिँ आशा अपेक्षा राखेर अगाडि बढ्ने भन्दा पनि अहिलेको यो समयलाई चाहिँ कसरी चाहिँ धैर्य भएर चाहिँ बिताउन सक्छौँ, धैर्य भएर अलि उपयोगी बनाउन सक्छौँ, सकेसम्म उपयोगी बनाउन सक्छौँ, यो हाम्रो प्रयत्न छ। र यो भिडियो हामीले यो जो प्रयत्न गरिरहेका छौँ त्यो पनि एउटा के हो त भन्दाखेरि यो समयलाई उपयोगी बनाउनको लागि हामीले प्रयोग गरिरहेका छौँ जस्तो मलाई लाग्छ। र ती तमाम युवा साथीहरूसँग म के पनि भन्न चाहन्छु भने हामीले सरल ढङ्गले हाम्रो यथार्थलाई जाँच्यो भने थुप्रो कामहरू बाँकी छन्। गाउँहरू जसरी रित्ता रित्ता हुँदै गइरहेका छन् त्यो रित्तो गाउँलाई हामीले धेरै कुरा राखेर भर्न सक्छौँ। धेरै सम्भावना छ अहिले गाउँघरमा, होइन? गाउँ त पुरै रित्तो छ, कोही पनि छैन मान्छे, के छ सम्भावना? होइन, गाउँमा अहिले धेरै सम्भावना छ। हामीले गाउँमा कृषिका कुरा गर्न सक्छौँ, खेतीपातीका कुरा गर्न सक्छौँ, पशुपक्षी पालन गर्ने कुरा गर्न सक्छौँ, गाउँघरमा चाहिँ पढाइ लेखाइका कुराहरू गर्न सक्छौँ, वन जङ्गल खोलानालाका थुप्रै सम्भावनाहरूको बारेमा चाहिँ हामीले गर्न सक्छौँ। त्यो गर्दा हामीलाई कुनै ठुलो जोखिम छैन, त्यो गर्दा कुनै ठुलो लगानीको पनि हामीलाई आवश्यकता छैन। खालि हामी चाहिँ त्यो गर्न तयार हुनु पऱ्यो, मानसिक रूपमा हामी तयार हुनु पऱ्यो, शारीरिक रूपमा हामी तयार हुने हो भने सरल छ। र यो म प्रयत्न गरिराखेको छु र एउटा नयाँ काम गर्नको लागि हामीले त्यो कोसिस जारी राखेका छौँ। यो क्यामेरा अगाडि बोल्ने यो कोसिस यो जारी, यो दुईवटा भिडियो नै हाम्रो यो नै हो र हामीले एउटा नयाँ कामको थालनी गर्न खोजिरहेका छौँ। सम्भवतः हामी केही हप्ता पछि नै हामीले आफ्नो यो कार्यक्रमको चाहिँ नयाँ खाका नयाँ रूपरेखाको बारेमा पनि छलफल गर्ने नै छौँ। र मलाई त अहिले चाहिँ के भन्न मन लागिरहेको छ भने यो कुनै जनप्रतिनिधिले सुन्नुहुन्छ, सायद धेरैले सुन्नुहुन्न, हरेक जनप्रतिनिधि हरेक नेताहरूलाई अहिले यति धेरै चाहिँ आफ्नो बारेमा चिन्ता छ कि आफ्नो बारेमा मात्रै चिन्ता बोकेको नेतृत्व नेपालको सिंहदरबारमा मात्रै छैन, हाम्रो गाउँघरको सिंहदरबारमा पनि छ। उसलाई आफ्नो राजनीतिक हिसाब किताब गर्नमा उसले कति कमाउने कति गुमाउने, उसलाई कसले विरोध गरे कसले समर्थन गरे, ऊ आफ्नो मात्रै लेखाजोखामा जो व्यस्त जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई त मेरो भन्नु केही छैन। उहाँहरूको त्यो दुखी आत्मालाई त केही भनेर झन् किन दुःख दिने। तर म अरू जो सम्भावना खोजिरहनु भएका युवा साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ जनप्रतिनिधि हुनुभयो एउटा निश्चित समयको लागि हुनुभएको छ। हेर्नुहोस्, केही दिन अगाडि मैले एकजना मेरो मिल्ने साथी जनप्रतिनिधि मेयरलाई मैले भेट्न गएको थिएँ। उहाँ असाध्यै बिजी देखिनु भयो। व्यक्तिगत जीवनमा मैले भनेर कति चाहिँ भन्नुपर्छ कति भन्नु पर्दैन म त्यो चाहिँ मलाई त्यो थाहा छैन। तर म यो बिचमा पनि मैले मन्त्रीहरू मुख्यमन्त्रीहरू धेरैलाई मैले भेटेको छु, सचिवहरू मन्त्रालयका। यो त्यति धेरै योजनाबद्ध ढङ्गले काम गरेको लिडरसिप चाहिँ देखिएको छैन। उहाँ त्यो साथीलाई मैले भेट्न गएको थिएँ कार्यालयमा, उहाँ असाध्यै व्यस्त देखिनु भएको थियो। तपाईँहरू धेरै व्यस्त नहुनुहोस्, केही छैन तपाईँहरूको काम। एउटा जनप्रतिनिधिको काम असाध्यै व्यस्त हुने काम छैन। तपाईँहरू एकदमै छोटा छोटा कामहरू गर्नुहोस्। गाउँमा आशा, आफ्नो पालिकाहरूमा आशा कसरी जगाउन सकिन्छ, मसिना कामहरू हेर्नुहोस् र सबभन्दा बढी युवाहरूलाई निराशाबाट जोगाउनुहोस्। युवाहरू जो पलायन हुँदैछन् ती युवाहरूलाई बोलाउनुहोस्, छलफल गर्नुहोस्। अहिले धेरै चाहिएको छैन युवाहरूलाई, जो निराश छन्, जो चाहिँ आफ्नो घर वरिपरि आफ्नो गाउँमा चाहिँ सम्भावना देखिरहेका छैनन्, ती युवाहरूलाई टक्कै तपाईँले काँधमा हात राखेर हामी छौँ नि मात्रै भनिदिए पनि धेरै जसो युवाहरू चाहिँ आफ्नै गाउँघरमा बसेर काम गर्नको लागि तयार हुनेछन्। केही भन्नु पर्दैन ती युवाहरूलाई, सबैसँग मेहनत छ, शिक्षा छ, योग्यता छ, क्षमता छ, उनीहरूले गर्छन्। तर उनीहरूले गर्नको लागि अगाडिको जुन नेतृत्व लिडरसिप हुन्छ, जुन संरचना छन् हाम्रा, ती संरचनामा बसेका मान्छेहरूले ढाडस दिउँ, आशा दिउँ, भरोसा दिउँ र ती युवाहरूलाई केही न केही काम गर्नमा चाहिँ उत्साहित बनाऊँ। मलाई त्यो लाग्छ र म त्यो काम गर्नेछु। मेरो योजना पनि छ कि हरेक युवासँग जोडिएर काम गर्ने। हेर्नुहोस्, मैले अगाडि नै भनिसकेँ कि हाम्रा खुसीहरू, हाम्रा सफलताहरू हामीसँग मात्रै सम्बन्धित छन्। कोही मान्छे गीत गाउन पाए खुसी हुन्छ, कोही मान्छे हिँड्न पाए खुसी हुन्छ, कोही मान्छे कुस्ती खेल्न पाए खुसी हुन्छ, कोही मान्छे ग्राउन्डमा फुटबल खेल्न पाए खुसी हुन्छ, कोही मान्छे पैसा गन्दाखेरि खुसी हुन्छ, कोही मान्छे यस्तै किताब पढ्दाखेरि खुसी हुन्छ। खुसीका कुराहरू त सरल छन् नि, सिम्पल छन् नि, आफ्ना आफ्ना छन् नि। त्यसकारण अरूको मान्छे खुसी के कारणले भइरहेको छ भन्ने कुरा निर्धारण गरेर त्यही पाउनको लागि हामी नतर्पौँ। युवा साथीहरू कोही अमेरिका गएर खुसी हुन्छ, ठिक छ। अमेरिका गएर खुसी हुने मान्छे घरमा बसेर खुसी नहुन पनि त सक्छ। तपाईँ घरमा खुसी भइरहनु भएको छ भने
तपाईँ चाहिँ जुनसुकै देशमा गएर पनि खुसी नहुन सक्नुहुन्छ। त्यस कारणले तमाम युवा साथीहरूलाई के भन्न चाहन्छु भने आफ्नो गच्छे अनुसारका नयाँ नयाँ कामहरू गरौँ, सृजनशील कामहरू गरौँ, खुरापात गर्न बन्द गरौँ। म आफै पनि यति धेरै नेगेटिभिटी एउटा चाहिँ हुन्छ नि बाट चाहिँ घेरिएको हुन्छु। तमाम पछिल्ला जो साथीलाई भेट्यो होइन यो भनेको छ त्यो भनेको छ, हरेक विषयमा चाहिँ खुरापात मात्रै छ। प्लिज युवा साथीहरू, एकले अर्काका चुक्लिहाल्ने, एकले अर्कालाई लडाउने खेलहरू बन्द गरौँ। त्यसले केही दिन्न आफूलाई, त्यसले झन् आफ्नो क्षमता घटाउँछ, आफ्नो सोच घटाउँछ। बरु टक्क आफ्नो बारेमा सोचौँ, आफूसँग कुरा गरौँ, आफ्ना सम्भावनाहरू के हुन्, आफूसँग मनमिल्ने साथीहरूको एउटा ग्रुप बनाऊँ, छलफल गरौँ र अगाडि बढौँ। यही भन्न चाहन्छु। र आउँदो दिनमा नयाँ काम गर्ने कुरा छ र यही सम्बन्धी केही न केही नयाँ काम गर्नको लागि सोचिरहेका छौँ र त्यो कामको एउटा पूर्व तयारी स्वरूप यी भिडियोहरू बनाइरहेका छौँ, यी गफहरू गरिरहेका छौँ। सिम्पल गफहरू भन्छन् नि, विथआउट स्क्रिप्टेड, विथआउट प्रिपेरेसन, बिना तयारी, बिना चाहिँ कुनै योजना चाहिँ लिखित योजना बिना हामी टक्क बस्ने, भिडियो खिच्ने, क्यामेराको अगाडि हेर्ने, कुरा गर्ने, यो शैलीले, यो कुराले थप हाम्रो योजनालाई चाहिँ अगाडि बढाउनमा चाहिँ साथ दिनेछ भन्ने हिसाबले यी कुराहरू गरिरहेका छौँ। तपाईँलाई निराश पनि लाग्छ होला होइन, के छ भिडियोमा भनेर हेऱ्यो फेरि केही नदेख्दा त्यो निराश लाग्छ होला। त्यस्तो होइन, हामीले यो तयारी स्वरूप गरिरहेका छौँ र आगामी दिनमा नयाँ कार्यक्रमका साथ, नयाँ तपाईँहरूसँग भेट्ने, भलाकुसारी गर्ने कुनै न कुनै योजनाका साथ हामी आउने छु, म आउने छु। त्यसको लागि अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद।